स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। भोलिदेखि नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन महाधिवेशनमा परिणत। नीति, नेतृत्व र संगठनमा आमूल परिवर्तन गर्ने प्रचण्डको उद्घोष। पदाधिकारी चयनमा सकस। कांग्रेस सभापति देउवाद्वारा आफू सबैको साझा सभापति बन्ने घोषणा। पार्टीलाई चुनावमा बहुमत ल्याउन एकजुट हुनुपर्नेमा जोड। वरिष्ठ नेतामा पौडेल, शेखर 20औं नम्बरमा। इसाई धर्मका संस्थापक प्रभु येशू ख्रिस्टको जन्मोत्सव विश्वभर भव्य रूपमा मनाइँदै नेपालमा पनि राष्ट्रिय पर्वका रूपमा विकसित। सभ्य र सुसंस्कृत समाज बनाउन राष्ट्रपतिको आग्रह। प्रदेश 2 लगायत देशभर कोरोना संक्रमण दरमा पुनः वृद्धि। एक सातामै संक्रमितको संख्या दोब्बर। थप सतर्कता अपनाउन सरकारको आग्रह। ओमिक्रोनको सन्तास कायमै। नीतिगत रूपमै फाइदा लिने गरी पोलिसी ह्याक नगरेको अर्थमन्त्री शर्माको प्रष्टीकरण। देशको हित विपरीतका कुनै निर्णय नलिने भनाई। अर्थतन्त्रलाई सङ्कटमा पर्न नदिने प्रतिबद्धता। ग्रिसको एक टापुमा रहेको पार्भोसमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 16 जनाको मृत्यु। दुर्घटनामा 12 पुरुष, 3 महिला र 1 शिशुको शव फेला। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लबको सहज जित। च्यासल युथ क्लबलाई 3-1 गोल अन्तरले पराजय। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले आइतबारबाट सुरु हुने राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा लैजाने भएको छ। पार्टी स्थायी कमिटी बैठकपछि प्रवक्ता कृष्णबहादुर महराले राष्ट्रिय सम्मेलनप्रति आकर्षण बढेकाले यसलाई महाधिवेशनमा परिणत गर्ने निर्णय भएको बताएका छन्। शनिबार साँझ बसेको स्थायी कमिटी बैठकले राष्ट्रिय सम्मेलनलाई नै महाधिवेशन भन्ने र सोही अनुसार अघि बढ्ने निर्णय गरेको प्रवक्ता महराले बताए। आजको संसद मिटिङमा अब प्रतिनिधिहरू कोही छुटेका छन् कि भनेर चेक मात्रै गरियो। प्रदेशमा अनि बाँकी केही जनवरी सडकको आउनुपर्ने प्रतिनिधिहरू भोलि सम्मेलन सुरु हुन्छ। त्यसको निमित्त अलिकति छलफल भयो। प्रदेशले जिम्मा दियो छुटेकाहरू नामहरू पेश गरिकन भोलि बिहान 8 बजे केन्द्रीय समितिको मिटिङ बस्छ र भोलि 1 बजे हाम्रो राष्ट्रिय सम्मेलन सुरु हुन्छ। यति मात्रै। ऐतिहासिक महाधिवेशन नामाकरण गरिए पनि यसलाई कुन महाधिवेशन भन्ने भने टुङ्गो लागेको छैन। माओवादीको केन्द्रीय कमिटी बैठक आइतबार बिहान 8 बजे बस्दैछ। नेकपा माओवादी केन्द्रको प्रथम राष्ट्रिय सम्मेलन आइतबारबाट सुरु हुँदैछ। कार्यकर्ता पंक्तिहरू पार्टीभित्र नेतृत्वको भन्दा पनि नीतिको बहस होस् भन्ने अपेक्षा राख्छन्। माओवादी केन्द्रका नेता पार्टी अब नयाँ कार्यदिशा र नयाँ कार्यक्रमसहित अगाडि बढ्ने दावी गर्छन्। सत्ता राजनीति र संसदीय खेलमा रुम लिएर खुम्चिँदै गएको माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनले संगठन चुस्त दुरुस्त बन्ने नेता र कार्यकर्ताको अपेक्षा गरेका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्र प्रथम राष्ट्रिय सम्मेलनको तयारीमा जुटेको छ। अब राष्ट्रिय सम्मेलन सुरु हुन केही घण्टा मात्रै बाँकी छ। भोलि 11 गतेबाट प्रज्ञा प्रतिष्ठानबाट सुरु हुने नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलनका लागि आज नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस टाढामा नेता कार्यकर्ताहरूको चहल पहल बढिरहेको छ। नेकपा माओवादी केन्द्र सम्मेलनमा जाँदै गर्दा नेता कार्यकर्ताहरूले के अपेक्षा गरेका छन् त, कस्तो पार्टी बनोस् भन्ने चाहना राख्छन् त, हामी केही नेता कार्यकर्ताहरूसँग बुझ्नेछौँ र के अपेक्षा गरेका छन् त्यो सोध्नेछौँ। नेकपा माओवादी केन्द्र राष्ट्रिय सम्मेलनमा जाँदैछ, तपाईँको अपेक्षा चाहिँ अब यो पार्टी कस्तो बनोस् भन्ने अपेक्षा राख्नु भएको छ? हाम्रो पार्टी क्रान्तिकारी फेरि पार्टी बन्छ, परिवर्तनकारी फेरि पार्टी बन्छ र क्रान्तिकारी विचार र क्रान्तिकारी फेरि विचारधारालाई अगाडि लिएर यो हाम्रो चाहिँ राष्ट्रिय सम्मेलनमा, प्रथम राष्ट्रिय सम्मेलनमा नेतृत्वको भन्दा पनि विचारको चाहिँ फेरि बहस फेरि धेरै हुने फेरि भएको छ र हाम्रो चाहिँ भोलि प्रज्ञा प्रतिष्ठान फेरि भवनमा उद्घाटन हुने राष्ट्रिय सम्मेलनमा झन्डै 1500 प्रतिनिधिहरूको चाहिँ उपस्थिति हुनेछ। भोलि राष्ट्रिय सम्मेलनमा जाँदै गर्दा नेकपा माओवादी केन्द्र तपाईँले यो पार्टी कस्तो बनोस् भन्ने अपेक्षा गर्नु भएको छ त? सर्वप्रथम त नेपालको कम्युनिस्ट आन्दोलनलाई उठाउनको निम्ति पार्टीले आफ्नो कार्यनीति र रणनीति दुईटै बनाउनेछ भन्ने पूर्ण विश्वास लिएको छु र नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, विश्वको कम्युनिस्ट आन्दोलनलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको
प्रथम राष्ट्रिय सम्मेलनले कार्यनिर्देश गर्नेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। तल्लो तहका नेता कार्यकर्ताहरू भने नेकपा माओवादीभिन्द नयाँ कार्यदिशा नयाँ रणनीतिसहित अगाडि बढोस् भन्ने चाहना राख्छन्, तर नेतृत्व के भन्छन् त? नेकपा माओवादीको केन्द्र कसरी अगाडि बढ्छ र कस्तो बन्दैछ? हामी जुन सम्मेलन गर्न गइरहेका छौँ, यहाँलाई थाहा छ कि हामी साँच्चैको विचार अध्यक्ष कमरेडले पटक पटक भनिराख्नु भएको छ र वैज्ञानिक मान्यता के हो भने विचारको जबसम्म विकास हुँदैन क्रान्ति सम्भव छैन। नेपालमा कस्तो किसिमको समाजवाद ल्याउने, कसरी ल्याउने कुनै किताबमा लेखिएको पाइँदैन के तपाईँको। र त्यो अब चाहिँ यो सम्मेलनले लेखिने हो र त्यो विचार स्थापित गर्ने हो। पहिलो कुरो त्यो हुन्छ र अर्को कुरो चाहिँ त्यो अनुसारको नेतृत्व चाहिँ निर्माण हुन्छ। त्यो जागेर आउँछ, यो यही अवस्थामा रहँदैन, यसले नयाँ गति लिन्छ। समाजवादी क्रान्ति, समाजवादी देश निर्माणको निम्ति यसले फेरि एकपटक देशको नेतृत्व गर्ने गरी अगाडि बढ्छ। नेकपा माओवादी केन्द्रको नेतृत्व कसरी अगाडि बढ्छ? कस्तो रहन्छ त अब नेतृत्व? होइन, अब हामीले नयाँ विचार नयाँ कार्यदिशासहित हाम्रो पार्टीको नेता कमरेड अध्यक्षको अगुवाईमा जसरी नेपाली आमूल परिवर्तनको क्रान्ति हामीले गरेका थियौँ, त्यो क्रान्तिलाई फेरि शान्तिपूर्ण ढङ्गले यो ठाउँमा लिएका छौँ। फेरि अर्को उचाइमा नेपाली राष्ट्र, नेपाली जनता र वर्ग उन्मुक्तिको जो आशा अभिलाषा छ यसलाई पूरा हुने गरेर हामीले नयाँ पुराना पुस्ताका सबै नेताहरूको संयोजन गरेर एक नयाँ ढङ्गको पार्टी निर्माण गर्छौँ। 10 वर्षे सशस्त्र जनयुद्धपछि संसदीय राजनीति र सत्ताको खेलको वरिपरि घुमिरहेको माओवादी केन्द्र 64 सालको ठुलो विशाल माओवादी केन्द्र अहिले सानो सिटमा खुम्चिनु परेको छ। यति बेला नेकपा माओवादी केन्द्रका नेतृत्वहरू भने नयाँ परिवर्तित योजना, कार्यदिशा र रणनीतिका साथ अगाडि बढेर सानो सिटमा खुम्चिएको नेकपा माओवादी केन्द्रलाई विशाल बनाउने र पुनर्जीवन दिने दाबी गरिरहेका छन्। के सम्भव छ त? प्राइम टाइम टेलिभिजनका लागि क्यामेरामा राजेश ढकालका साथमा प्रकाश बम, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धदेखि खुल्ला राजनीतिसम्म कहाँ त्रुटि भयो भन्ने विषयमा आफूबाट आत्मसमीक्षा सुरु गरेको बताएका छन्। आइतबार सुरु हुने पार्टीको राष्ट्रिय सम्मेलनमा पेश गर्ने राजनीतिक प्रतिवेदनमा आफूले आत्मसमीक्षा गरेको प्रचण्डले बताए। प्रेस सेन्टर र क्रान्तिकारी पत्रकार संगठनको एकता घोषणा कार्यक्रममा उनले जनयुद्धदेखि हालसम्म पार्टीले धेरै टुटफुट बेहोरेको भन्दै यो स्थिति किन आयो भन्ने विषय मूल नेतृत्वबाट गरिएको आत्मसमीक्षाले फेरि सबैलाई एक ठाउँमा आउने स्थिति बन्ने पनि बताएका छन्। श्रमिक जनतासँग, शहरका पनि र गाउँका किसानहरूसँग सामूहिक जीवन बिताउने, उनीहरूसँग सँगै श्रम गर्ने, एक दिन गएर देखाउने होइन, उनीहरूसँग सँगै बसेर खाने, पार्टीको टिमै जाने र समाजवादका भ्रूणहरू उत्पादन टिम, श्रमिक टिम, श्रम टोली र उत्पादन टोलीहरू बनाएर हामी एउटा नयाँ अभ्याससहित यो पार्टीलाई हिजो युद्ध र आन्दोलनको बेलामा जस्तो थियो, जनतासँग जसरी जोडिएको थियो, अहिले फेरि हामी समाजवाद निर्माणको सन्दर्भमा पनि यसलाई एउटा जीवन्त पार्टी, एउटा क्रान्तिकारी पार्टी बनाउने। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आइतबार काठमाडौँमा सुरु हुँदैछ। राष्ट्रिय सम्मेलनमा प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदन पेश गर्दैछन्। यही सम्मेलनले माओवादीको नयाँ नेतृत्व पनि चयन गर्दैछ। तत्कालीन नेकपा माओवादीको सशस्त्र युद्ध अन्त्य गरी शान्ति सम्झौता भएको 15 वर्षमा ठुल्ठुला राजनीतिक परिवर्तन भएका छन्। युद्धका समयमा ज्यान गुमाएका, बेपत्ता पारिएका परिवार, घाइते र विस्थापित परिवारलाई भन्दै राज्य कोषबाट अर्बौं रुपैयाँ खर्च गरिएको छ। तर पीडितका पीडाहरू भने अझै उस्तै छन्। सत्ता राजनीति र संसदीय खेलमा रुमलिएको माओवादी समेतले सबै समस्यालाई बिर्सिसकेको छ। एक रिपोर्ट। मुलुक शान्ति प्रक्रियामा गएको 15 वर्षसम्म पनि राज्यले बेपत्ताहरूको छानबिन र पीडितलाई न्याय दिलाउन सकेको छैन। युद्धका समयमा ज्यान गुमाएका, बेपत्ता पारिएका परिवार, घाइते र विस्थापित परिवारलाई भन्दै राज्य कोषबाट अरबौं रुपैयाँ खर्च गरिएको छ। युद्धका समयमा ज्यान गुमाएकाहरूका परिवार, एकल महिला, अभिभावक, गुमाएका सन्तानका पीडाहरू अझै उस्तै छन्।
अहिले पनि कतिपय पूर्व लडाकुहरू शरीरमा बमका छर्रा बोक्न बाध्य छन्। आर्थिक समस्याका कारण उपचार गर्न नसक्दा अशक्त जीवन बिताउन बाध्य हुनु परेको छ। सरकारले 2071 सालमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेकामा अहिलेसम्म ती आयोगमा 60,000 भन्दा धेरै उजुरी परे पनि अनुसन्धान टुङ्गिएको भने छैन। तर व्यवहारमा त्यस्तो जस्तो देखियो हैन। तर हामीले त्यस्तो गर्न खोजेको होइन, किनकि 10 वर्ष जनयुद्धमा जुन उनको त्याग, तपस्या, बलिदान र ऊर्जाहरू त्यहाँ खर्च भयो। ती खर्च भएका जुन ऊर्जाहरू छन्, अब त्यसलाई चाहिँ अहिले हामीले चाहिँ त्यसलाई व्यवस्था गर्न हामी सक्न चाहिँ। तर उनीहरूको चाहिँ व्यवस्थित ढङ्गले व्यवस्थापन चाहिँ हामीले गर्न सकेका छैन। त्यसपछि उहाँहरूको चाहिँ समस्याहरू चाहिँ हल भइरहेको छैन। समस्याहरू हल नभइरहेको स्थितिमा उहाँहरूले त्यसरी मतलब पार्टीले गरेन भन्ने कुरा पनि उहाँहरू गुनासाहरू छन्। बेपत्ता पारिएका 2500 भन्दा बढी व्यक्तिको अवस्था अहिलेसम्म अज्ञात छ। द्वन्द्वको समयमा रोजगारी गुमाएका शिक्षक तथा कर्मचारीहरूको पीडा सम्बोधन हुन सकेको छैन। नेपाल सरकार र नेपालका मुख्य राजनीतिक दलहरूसहित तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको थियो। सत्ता, राजनीति र संसदीय खेलमा रुमलिएको माओवादी समेतले सबै समस्यालाई बिर्सिसकेको छ। भुलेको चाहिँ छैन, ध्यान कम दिएको, किन भुलेकै छैन। र अहिले कतिपय हिजो छुटपुट भएका अलिकति पार्टीको तर्फबाट ध्यान नपाएका सबै साथीहरू जुड्दै एकीकृत हुँदै आउनुभएको छ। यहाँले भने जस्तै शान्ति प्रक्रियामा आइसकेपछि हिजो जनयुद्ध र जनआन्दोलनको मूल्य मान्यता अनुरूपमा समर्पित भएका यहाँले भने जस्तै घाइते, अपाङ्ग, बेपत्ता, जनता सबैप्रति अलि नरम भएर न्योरेर सबैलाई समेटेर कमजोरीप्रति रियलाइज गर्दै जाने भनेका छौँ। भुलेको होइन, ध्यान कम गएको कुरा हो र हामी त्यसलाई सच्याएर अगाडि बढ्छौँ। राज्य सत्ता विरुद्ध बन्दुक उठाएर 17,000 भन्दा बढी नेपालीको ज्यान गएपछि विद्रोह त्यागेर संसदीय राजनीतिमा आएको माओवादी अहिले सबभन्दा ठूलो संसदीय खेलाडी बनेको छ। पछिल्लो राजनीतिक प्रणाली संघीय लोकतान्त्रिक गणतन्त्रलाई समेत माओवादीले सत्ताको भर्याङ्गन मात्र बनाएको छ। कहिले काङ्ग्रेस, कहिले एमाले त कहिले मधेस केन्द्रित दलसँग गठबन्धन गरेर सत्तामा पुगेको छ। यसबीचमा 3 पटक माओवादीले सरकारको नेतृत्व नै गरेको 2 पटक पार्टी पुष्पकमल दाहाल प्रचण्ड र 1 पटक नेता बाबुराम भट्टराईले गरेका छन्। 10 वर्ष युद्धका समयमा पीडित बनाइएका परिवार, अपाङ्ग र द्वन्द्व पीडितको राज्यले सही पहिचान गरी उनीहरूको उचित व्यवस्थापन गर्न आवश्यक छ। प्राइम एचडीका लागि क्यामेरामा राजेश ढकालका साथमा प्रकाश बमको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको पहिलो बैठक 5वटा निर्णय भएर सम्पन्न भएको छ। 14औं महाधिवेशनमा प्रचण्ड बहुमतसहित सभापतिमा निर्वाचित शेरबहादुर देउवाले पहिलो बैठकमा आफू कुनै गुट उपगुटको मात्रै नभएर सबैको सभापति बन्ने प्रतिबद्धता जनाएका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र वितरण समारोहको समापनमा बोल्दै सभापति देउवाले अब आफू सबैको सभापति बन्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। निर्वाचन अघि र निर्वाचन पछिको अवस्था फरक भएको भन्दै देउवाले निष्पक्ष भएर काम गर्ने प्रतिबद्धता समेत जनाए। सभापति देउवाले आउने निर्वाचनमा पार्टीलाई बलियो बनाउनमा ध्यान केन्द्रित गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिए। मलाई विश्वास गर्नुभयो, म सबैको प्रतिनिधित्व गरेर पार्टीलाई अगाडि बढाउन लाग्नेछु। पूर्ण रूपमा म चाहिँ सबैको सहयोग, निष्पक्ष रूपमा सबैको सहयोग, कुनै चाहिँ हिजो मलाई भोट हालिदिनुसँग मतलब छैन। म सबैको सभापति हुँ, त्यसैले चाहिँ म सबैको सभापति प्रयास मात्र होइन, यो जिम्मेदारी ठुलो छ। कांग्रेस केन्द्रीय कार्य समितिमा झण्डै 82% पकड कायम गरेका देउवा अहिले केन्द्रीय समितिबाट आफूले चाहेको निर्णय गराउन सक्ने गरी सजिलो अवस्थामा छन्। अझै 1 जना कोषाध्यक्ष, 1 जना प्रवक्ता र 33 जना केन्द्रीय सदस्य सभापतिले नै मनोनयन गर्ने व्यवस्था छ। यस्तो अवस्थामा सबैलाई मिलाएर जाने देउवाको
प्रतिबद्धतालाई नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताले सकारात्मक रूपमा लिएका छन्। प्रमाणपत्र वितरण समारोह लगतै बसेको कांग्रेसको पहिलो केन्द्रीय समितिको बैठकले 5वटा निर्णय गरेको छ। बैठकले पार्टी एकतालाई थप सुदृढ गरेर जाने संकल्प गर्दै महाधिवेशन सम्पन्न गराउने भूमिकामा रहेका सबैलाई धन्यवाद ज्ञापन गरेको छ। त्यस्तै राष्ट्रिय सभा सदस्यको निर्वाचनमा पार्टीका उम्मेद्वारहरूको पार्टीको हस्ताक्षर प्रयोग गर्ने निर्णय समेत बैठकले गरेको छ। निर्वाचन आयोगमा पार्टीको दर्ता अद्यावधिक गर्ने तथा दल दर्ताका लागि मुख्य सचिव कृष्णप्रसाद पौडेललाई जिम्मेवारी दिने निर्णय कांग्रेसको पहिलो बैठकले गरेको छ। अझै सुदृढ एकता बनाएर पार्टीको अगाडिको यात्रालाई अगाडि बढाउने संकल्प यो बैठकले गरेको छ। यो बैठकले यो अधिवेशनमा विभिन्न ठाउँबाट आएर नेपाली कांग्रेसलाई शुभेच्छा प्रकट गर्ने अन्य राजनीतिक दलका नेताहरूदेखि लिएर यो अधिवेशनलाई सम्पन्न गर्नको लागि पार्टीको विभिन्न तहमा रहेर काम गर्ने निर्वाचन समिति, सञ्चार माध्यम सबैलाई धन्यवाद प्रकट गर्ने निर्णय यो बैठकले गरेको छ। त्यसै गरिकन राष्ट्रिय सभाको निर्वाचनको प्रयोजनको लागि नेपाली कांग्रेसको तर्फबाट खडा गरिने उम्मेदवारहरूको लागि पार्टी सभापति श्री शेरबहादुर देउवाको हस्ताक्षर प्रयोग गर्ने त्यो बैठकले त्यो कार्यादेश दिने निर्णय गरेको छ। नेपाली कांग्रेसले 14औं महाधिवेशनबाटै संघीयतालाई कार्यान्वयनमा ल्याएको हो। अहिलेको कार्य समितिमा पुराना र नयाँ अनुहारको संयोजन छ भने केन्द्रीय कार्य समिति संविधानको भावना अनुसार पूर्ण समावेशी मोडलमा बनेको पहिलो पटक हो। 13औं महाधिवेशनबाट पहिलो पटक सभापति बनेका शेरबहादुर देउवा आफूसँग चुनाव लडेका रामचन्द्र पौडेल समूहलाई पेलेरै गए, जसका कारण कांग्रेसमा सधैँ गुटगत भेलाले प्रश्रय पायो। तर 14औं महाधिवेशनमा फेरि सभापति बनेका देउवाले आफू केही व्यक्ति र गुटको नभई सबैको साझा भएको बताउँदा त्यही विचार सधैँ लागू गर्लान् त। एक रिपोर्ट। दर्शकबिन, नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले प्रमाणपत्र लिइसकेका छन्। प्रमाणपत्र वितरण गरेको छ निर्वाचन समितिले र यो लगत्तै नेपाली कांग्रेसको पहिलो 14औं महाधिवेशन पश्चातको पहिलो केन्द्रीय समितिको बैठक पनि सम्पन्न भइसकेको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विशेष गरेर अब निर्वाचन अघि जे जस्तो अवस्था भए पनि निर्वाचन पश्चात आफू सभापतिमा निर्वाचित भइसकेपछि अब कुनै समूह अथवा कुनै व्यक्तिको मात्रै सभापति नभएर आफू सबैको सभापति भएको बताएका छन् र सबैलाई समेटेर जाने वचन पनि दिएका छन्। त्यस्तै उनले अब अगाडि बढ्दाखेरि पार्टीले पहिलो पार्टी नेपाली कांग्रेसलाई पहिलो पार्टी बनाउने आफ्नो चुनौती रहेको र त्यसमा सबैलाई साथमा लिएर आफू अगाडि बढ्ने पनि सभापति देउवाले जनाएका छन्। उनले त्यो प्रतिबद्धता पनि व्यक्त गरेका छन् र नेताहरूसँग हामीले सोधेका छौँ यसअघि सबैलाई मिलाएर जान नसकेको र पार्टीलाई सिस्टममा लिएर जान विधि र पद्धति बमोजिम चलाउन नसकेको जुन आरोप खेपिरहेका थिए ती शेरबहादुर देउवाले दोस्रो कार्यकालमा ती कमी कमजोरीहरू सुधार गरेर अब निश्चित विधि र प्रक्रियामा पार्टीलाई लैजानुका अतिरिक्त सबैलाई समेटेर सबैको कांग्रेस बनाउन सफल हुनु होला त। हामीले यो प्रश्न सोधेका छौँ। सुनौ नेपाली कांग्रेसका नेताहरूका यी अभिव्यक्तिहरू। हैन, सहमतिको खोजी एउटा निश्चित समयसम्म गर्ने जुन हिजोको प्रयास थियो, मलाई लाग्छ अब त्यसलाई अझै प्रभावकारी ढङ्गबाट अगाडि बढेर विधानमा लेखेको कुरालाई समयमै त्यसलाई पूर्णता दिएर अगाडि बढ्यौँ भने मलाई लाग्छ कांग्रेसको सङ्गठन मजबुत बन्छ। बन्नुपर्छ, यसको विकल्पै छैन। सभापति जो नेपाली कांग्रेसको सभापति बन्नुपर्छ, यसको विकल्प पनि छैन र नेपाली कांग्रेसमा आन्तरिक रूपमा भएका थोर बहुत समस्याहरू अब बाहिर आउनुहुन्न, सानेपामै सोल्युसन गर्नुपर्छ। त्यसकै लागि त हो नि हाम्रो उपस्थिति, त्यो गराउने दिशामा हामी अगाडि बढ्छौँ। निर्वाचन भइसकेपछि विथ करेक्सन माइ सेल्फ भनेको छु मैले, सुध्रिनुपर्छ, सुधार्नुपर्छ, तर अर्कालाई होइन कि आफैबाट भनेको छु। त्यो स्टार्ट भएको छ। सबै किसिमको विविधतापूर्ण डाइभर्सिटी देखिने केन्द्रीय समिति निर्माण भएको छ। हामी अत्यन्तै होपफुल, आशावादी छौँ र हामीले कमिटमेन्ट गरेका कुराहरू हिजो बिपी कोइरालाको शासनकालदेखि आजसम्म नगर्न सकेका कुराहरू पनि गर्नुपर्छ, काङ्ग्रेसका लागि आँट्नुपर्छ भन्ने कोसिसका साथ हामी अगाडि बढ्छौँ। कांग्रेस सभापति शेरबहादुर देउवाले आफू कुनै पनि गुट उपगुट वा व्यक्तिको नभई सबै कांग्रेसीजनको सभापति बन्ने प्रतिबद्धता जनाए र नेता कार्यकर्ताहरूले पनि उनले जनाएको प्रतिबद्धतालाई विश्वास गरिदिए।
तर उनी वास्तवमै सबैको सभापति बन्छन् अथवा केही व्यक्ति वा गुटको बन्छन् त्यो हेर्न भने अझै केही समय कुर्नै पर्ने हुन्छ। आउँदो माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनका लागि विभिन्न दलहरूले आफ्नो दल निर्वाचन आयोगमा दर्ता गराएका छन्। निर्वाचन आयोगले दल दर्ताको काम सकेसँगै राष्ट्रिय सभाको चुनावका लागि आगामी प्रक्रिया सुरु गर्ने बताएको छ। एक रिपोर्ट। आगामी माघ 12 गते राष्ट्रिय सभाको निर्वाचनका लागि दल दर्ताको प्रक्रिया सकिएको छ। राष्ट्रिय सभाका 20 सदस्यको पदावधि आगामी फागुन 20 मा सकिँदैछ। रिक्त हुने पदमा 1 मनोनित बाहेक 19 पदका लागि 35 दिन अगावै निर्वाचन गरेर पदपूर्ति हुनुपर्ने व्यवस्था छ। 4 वर्षीय पदावधि सकिनेमा उपाध्यक्ष शशिकला दाहाल र विषयगत समितिका सभापति त्रय तारादेवी भट्ट, रामनारायण बिडारी र परशुराम मेगी गुरुङ समेत रहेका छन्। पदावधि समाप्त हुनेमा अगमप्रसाद बान्तवा राई, उदय शर्मा पौडेल, कविता बोगटी, खिमकुमार विक, चन्द्रप्रसाद स्नेही, जीवन बुढा, दृगनारायण पाण्डे, ठगेन्द्र प्रकाश पुरी, तारादेवी भट्ट, दीनानाथ शर्मा, नयनकला ओझा, राधेश्याम अधिकारी, रामलखन चमार, शान्तिकुमारी अधिकारी र शेरबहादुर कुँवर छन्। नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली कांग्रेसका 3 सदस्यको पनि फागुन 21 गते कार्यकाल समाप्त हुनेछ। उक्त निर्वाचनमा प्रदेश नम्बर 1 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशबाट 3-3 जना र प्रदेश नम्बर 2 र बागमती प्रदेशबाट 2 जना रहने व्यवस्था छ। यस्तै राष्ट्रपतिबाट 1 जना मनोनित हुने व्यवस्था रहेको छ। राष्ट्रिय सभाका सदस्यको रिक्त स्थानमा निर्वाचन आयोगले आउँदो माघ 12 गते राष्ट्रिय सभाको चुनाव गर्ने घोषणा गरेको हो। सोही चुनावमा सहभागी गराउनका लागि निर्वाचन आयोगले यही पुस 1 गतेदेखि 10 गतेसम्म दल दर्ता गराउन आह्वान गरेको थियो। निर्वाचन आयोगले दल दर्ताको काम सकिएसँगै राष्ट्रिय सभाको चुनावको आगामी प्रक्रिया सुरु गर्ने भएको छ। अब निर्वाचन प्रक्रिया अब दलहरू आज 12वटा दलहरू दर्ता हुन आएको अवस्था छ। अब दलहरूलाई हामीले निर्वाचन चिन्ह आयोगले निर्धारण गर्छ अनि त्यसपछि प्रक्रिया अगाडि बढ्छ। राष्ट्रिय सभाका लागि यो समाचार तयार पार्दासम्म 17 मध्ये 12 दलले दल दर्ता गराएका छन्, जसमा नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा समाजवादी, राष्ट्रिय जनमोर्चा, मजदुर किसान पार्टी, राप्रपा, नेपाली कांग्रेस लगायतका दलहरू रहेका छन्। अन्तिम घडीमा दल दर्ता गर्न पुगेको नेपाली कांग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले आगामी राष्ट्रिय सभाको चुनावमा आफ्नो दलले 50% सिट जित्ने दावी गरे। नेपाली कांग्रेसले राष्ट्रिय सभाको जुन चुनाव हुँदैछ हैन, त्यसको लागि त तयारी गर्नुपर्ने के छ र, सबै तयारी अलरेडी कम्प्लिटेड छ। हामीले 50% जति जित्छौँ होला। यस्तै अर्को दल राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता जनक प्याकुरेलले राष्ट्रिय सभाको चुनावका लागि सम्पूर्ण तयारी सकिसकेको बताएका छन्। चुनावको लागि जे तयारी गर्नुपर्ने हो प्रचलित नेपालको कानुन अनुसार त्यो तयारी एज राजनीतिक पार्टीको हैसियतले त्यो सबै तयारीहरू गर्दैछौँ। निर्वाचन आयोगमा दल दर्ता गर्न जाँदा राजनीतिक दलहरूले राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची बमोजिमको निवेदन पेश गर्नुपर्छ। यस्तै दलको केन्द्रीय समितिबाट सहभागी हुने निर्णय समेत पेश गर्नुपर्छ। निर्वाचनमा मनोनयन पत्र दिने आधिकारिक औपचारिक पत्र केन्द्रीय समितिले तोक्नुपर्छ। साथै दलहरूले आफ्नो दलको आय व्ययको आर्थिक प्रतिवेदन समेत निर्वाचन आयोगमा बुझाउनुपर्छ। क्यामेरामा अमृत भट्टका साथमा दीक्षा गौतमको रिपोर्ट। इसाई धर्मका संस्थापक प्रभु येशू ख्रिस्टको जन्मोत्सव आज नेपाल सहित विश्वभर भव्य रूपमा मनाइँदैछ। येशू ख्रिस्टको जन्मदिनको खुसियालीमा हरेक वर्ष 25 डिसेम्बरमा संसारभर विशेष महत्त्वका साथ क्रिसमस डे पर्व मनाउने गरिन्छ। क्रिसमसका अवसरमा आज देशभरका चर्चमा प्रार्थना लगायत कार्यक्रम गरी येशू ख्रिस्टको सम्झना गरिँदैछ। क्रिसमस येशूको शिक्षा एवं उपदेशको मनन गर्नुका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गरिन्छ। क्रिसमसको आकर्षण सान्ता क्लस हुन्। रातो टोपी लगाएका लामो सेतो दारी पालेका वृद्ध सान्ताले सबैलाई उपहार दिने र खुसी बाँड्ने छन् भन्ने विश्वास गरिन्छ। क्रिसमसका अवसरमा काठमाडौँको ठमेल, बौद्ध, ललितपुर, भक्तपुर, पोखरा लगायत स्थानमा विशेष रौनक छ। क्रिसमस ट्री लगायतले बजार र ठूला व्यापारिक स्थल सजाइएको छ।
2000 वर्ष अघि जेरुसलमको बेथलेहममा कन्या मरियमको कोखबाट येशूको जन्म भएको विश्वास गरिन्छ। येशूलाई जिसस क्राइस्ट पनि भनिन्छ। उनले मानव समुदायका लागि पुर्याएको योगदानको सम्झनामा येशू सम्बत चलाइएको विश्वास गरिन्छ। यस अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सभ्य र सुसंस्कृत समाज तथा समुन्नत नेपाल निर्माणतर्फ अग्रसर हुनुपर्ने बताएकी छिन्। क्रिसमस डेका अवसरमा राष्ट्रिय क्रिस्चियन महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले समुदायबीच आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अभिवृद्धि गर्दै सभ्य र सुसंस्कृत समाज तथा समुन्नत नेपाल निर्माणतर्फ अग्रसर हुनुपर्ने बताएकी हुन्। उनले विविध सांस्कृतिक पहिचान एवं धार्मिक संस्कृतिले राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरिन्। सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पार्नका लागि सबै बीचको एकता अपरिहार्य भएको उनको भनाइ छ। धार्मिक एवं सांस्कृतिक चाडपर्वहरूले सम्पूर्ण नेपाली जनतामा आपसी सद्भाव, सहिष्णुता र एकताको भावनालाई सबल बनाउँदै र बृहत राष्ट्रिय एकतालाई सुदृढ बनाउनमा योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्दै मुलुकमा सामाजिक न्यायलाई सुदृढ गर्नुपर्ने धारणा राखेका थिए। एमाले नेता डाक्टर भीम रावलले एमसीसी कार्यान्वयनमा सम्झौता गरेका पूर्व प्रधानमन्त्री एवं आफ्नै पार्टीका अध्यक्ष केपी शर्मा ओली र पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई कारबाही गर्नुपर्ने बताएका छन्। काठमाडौँमा शनिबार नेपाल चीन जनमैत्री प्रतिष्ठानद्वारा आयोजित अन्तर्क्रियामा रावलले नेपालको संघीय संसदबाट पारित नभएको विषयलाई कार्यान्वयन गर्ने पूरक सम्झौता गरेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व अर्थमन्त्री खतिवड़ालाई कारबाही गर्नुपर्ने बताएका हुन्। यो सम्झौता संसदबाट पास हुनै नसक्ने उनको जिकिर छ। नगर्दै कार्यान्वयन सम्झौता गर्ने, नुवाकोटमा जग्गा अधिग्रहण गर्ने, नेपालको अर्बौं राजस्व पाततारी होटलमा कार्यालय खोलेर खर्च गर्नेहरूलाई नेपालको कानुन अनुसार कारबाही गर्नुपर्छ, जसमा युवराज खतिवडा पनि पर्नुपर्छ भने अब युवराज खतिवडा पर्दा उहाँलाई संरक्षण गर्ने जो हुन् ती पनि तानिएला कानुन निष्पक्ष छ भने। कार्यक्रममा नेत्र विक्रम चन्द नेतृत्वको नेकपा सचिवालय सदस्य धर्मेन्द्र बाँसतोलाले एमसीसी सम्झौता विरुद्ध देशव्यापी सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। अमेरिकाले नेपालमा सैन्य अखडा स्थापित गरी चीनलाई घेर्नु र भारतीय पुँजी बजार नियन्त्रण गर्ने उद्देश्यले एमसीसी सम्झौता नेपालमा लागू गर्न खोजेको उनको आरोप छ। दुश्मन राष्ट्रको रूपमा ल्याइएको छ र धेरै मान्छेले नजरअन्दाज गरेको कुरा के हो भने भारतमाथि पनि नियन्त्रण गर्ने, भारतको बजार नियन्त्रण गर्ने, भारतको चाहिँ प्रविधि नियन्त्रण गर्ने, भारतको ऊर्जा नियन्त्रण गर्ने, भारतका चाहिँ उत्पादन नियन्त्रण गर्ने, किनभने ठुलो जनसङ्ख्या भारतमा छ। चीनका लागि नेपालका पूर्व राजदूत एवं नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलले सम्झौता नेपालको हितमा नरहेको भन्दै यही अवस्थामा संसदबाट एमसीसी सम्झौता पारित गर्न नहुने बताए। एउटा शक्ति राष्ट्रले हाम्रो भूमिलाई अर्को शक्ति राष्ट्र विरुद्ध, हाम्रो मित्र राष्ट्र विरुद्ध कतै हामीलाई प्रयोग गर्न खोजिरहेको छ। त्यो सम्झौताका शर्तहरूले त्यस्ता आशयहरू अभिव्यक्त गर्छन् अथवा त्यस्ता आशयहरू रच्छन्, त्यसकारण हामीले मान्नु हुँदैन भनेको। चीनका लागि पूर्व राजदूत कार्यक्रममा सहभागी अन्य वक्ताहरूले सम्झौतामा भएका शर्त अनुसार अमेरिकी कानुन नेपालले मान्नुपर्ने भएकाले यो सम्झौता संसदबाट पारित भएमा जनविद्रोह हुने चेतावनी दिएका छन्। वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादवले काठ उत्पादन तथा व्यवस्थापनका लागि नीतिगत रूपमा सुधार गर्नुपर्ने बताएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा मन्त्री यादवले नेपालको वनका काठको बिक्री वितरणका विषयमा सरकारले आवश्यक नीतिगत सुधार गर्ने समेत बताएका हुन्। नेपालका फर्निचरमा ग्राहकको आकर्षण बढाउनका लागि आयातित सामग्रीसँग प्रतिस्पर्धा गर्ने गरी काम गर्नुपर्ने उनको भनाइ छ। उनले फर्निचर र फर्निसिङ व्यवसायीहरूलाई सरकारले आवश्यक सहयोग गर्ने भन्दै नीतिगत सुधारका लागि सुझाव दिन आग्रह गरे।
टेक्नोलोजीको लागि नेपाल सरकारले वन मन्त्रालयले के गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ। कामदारहरूको लागि कहाँबाट त्यो सिकाउने हो, कहाँ कसरी गर्ने हो, त्यसको लागि के सरकारले सहयोग गर्ने हो त्यो गर्न तयार छौँ। यहाँ व्यवसायीहरूलाई अब वन मन्त्रालयको हैसियतले मैले भने जिम्मेवारी सम्हालेको हैसियतले मन्त्री परिषदमा हामी कुरा राख्ने हिसाबले मैले जहाँ जुन कुरा राख्नुपर्ने हो गर्नुपर्ने हो त्यो म गर्न यहाँहरूलाई म विश्वास दिलाउँछु। त्यस्तै वन तथा वातावरण मन्त्री यादवले वन क्षेत्रको संरक्षण र सुधारका लागि पनि सरकारले आवश्यक गृह कार्य गरिरहेको जानकारी दिए। नेपालमा शनिबार 167 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4283 पीसीआर परीक्षणका क्रममा 157 जना र 2164 एन्टिजेन परीक्षणका क्रममा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणका कारण 11583 जनाको मृत्यु भएको छ। त्यस्तै थप 226 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,10,497 संक्रमित निको भएका छन्। हाल नेपालमा 4,978 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो समय प्रदेश 2 मा स्थिर रहेको कोरोना संक्रमण दर पुनः बढ्न थालेको छ। गत मङ्सिर अन्तिम सातासम्म संक्रमण दर घट्दै गएकोमा अहिले पुनः बढ्न थालेको स्वास्थ्य कार्यालयले जनाएको छ। संक्रमण दर बढ्न थालेपछि स्वास्थ्य कार्यालयले सतर्कता अपनाउन आग्रह गरेको छ। एक रिपोर्ट। स्वास्थ्य निर्देशनालयका अनुसार विगत 1 साताको अवधिमा संक्रमितको संख्या झण्डै दोब्बरले वृद्धि भएको छ। नयाँ संक्रमित थपिएका मध्ये अधिकांश धनुषाकै रहेको निर्देशनालयले जनाएको छ। गत मङ्सिर 18 गते प्रदेशमा 34 जना कोरोना संक्रमित रहेकोमा यही पुसको पहिलो साता आउँदा संक्रमितको संख्या 65 पुगेको स्वास्थ्य निर्देशक विजय झाले जानकारी दिए। तीमध्ये 62 जना होम आइसोलेसनमा रहेका छन् भने 3 जना चिकित्सकको निगरानीमा छन्। प्रदेशमा 65 कोरोना संक्रमित रहेकोमा धनुषामा मात्र 35 सक्रिय संक्रमित छन्। त्यस्तै महोत्तरीमा 16, सिराहामा 5, पर्सामा 4, सप्तरीमा 1 र बारामा 1 जना कोरोना सक्रिय संक्रमित रहेको निर्देशनालयले जनाएको छ। पर्सा जिल्लामा विशेष खोपको लागि 43,000 खोप सञ्चित रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनबाट सुरक्षित रहन पूर्व तयारी गर्ने अभिप्रायले सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एक्सन प्लान टिम गठन गर्ने निर्णय समेत गरेको छ। वीरगञ्ज भन्सार नाकामा स्थापित हेल्थ डेस्कलाई व्यवस्थित र प्रभावकारी बनाउने प्रशासनले जनाएको छ। नयाँ भेरिएन्टको तयारीको लागि चाहिँ सबै पालिकाहरूलाई हामीले निर्देशन गाइडलाइन अथवा सल्लाह परिपत्र पनि भइसकेको छ र चाहिँ जिल्लामा पनि हामीले सबै निकायलाई सचेत रहन तत्पर अवस्थामा रहनलाई पनि अनुरोध गरेका छौँ र चाहिँ एउटा एक्सन प्लान टिम मेरै संयोजकतामा एक्सन प्लान बनाएर अगाडि बढ्ने भनेर एउटा टिम गठन भएको छ। एक्सन प्लान टिममा अस्पताल, महानगरपालिका, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, जिल्ला समन्वय समिति सहित सरकारवाला निकायका प्रतिनिधिहरू रहने प्रशासनले जनाएको छ। पर्सा जिल्लामा यस आर्थिक वर्षमा 7 पटक खोप सञ्चालन भएको र अहिलेसम्म 1,32,128 जनाले खोप लिइसकेका छन्। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको कारण खोप लिनेहरूको संख्या बढेको छ। पहिलो र दोस्रो चरणको यो कोभिडको महामारीको चपेटामा परेर भोगी भइसकेका छौँ र विगतको तुलनामा जुन यो रोगलाई हामीले रोकथाम गर्नको जुन प्रयास गरेका थियौँ त्यही अनुरूप हामी चाहिँ अहिले पनि सतर्क छौँ र हामी आफ्नो वडावासी चाहे नगरवासीहरूको लागि विभिन्न किसिमको विगतभन्दा पनि राम्रो सुविधाजन्य चाहिँ व्यवस्थामा हामी लागि परेका छौँ। यसअघि खोप केन्द्रहरूमा खोप लिन खास गरी ग्रामीण क्षेत्रका मानिसहरूले रुचि देखाएका थिएनन्। वीरगञ्ज महानगरपालिका बाहेक 13 वटा पालिकाका स्थानीयले यसअघि खोपप्रति खासै चासो देखाएका थिएनन्। वीरगञ्ज महानगरपालिकाले 34 वटा खोप केन्द्रबाट खोप उपलब्ध गराउँदै आएकोमा थप 3 वटा खोप केन्द्र सार्वजनिक स्थानमा खडा गरी विशेष खोप अभियानलाई सघाएको छ। पर्साबाट क्यामेरामा सन्तोष कुशवाहा साथमा जितेन्द्र शाहको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थतन्त्रका सूचक एकपछि अर्को गर्दै नकारात्मक देखिरहेका बेला अर्थमन्त्री जनार्दन शर्माले नीतिगत रूपमै फाइदा लिने गरी पोलिसी ह्याक गरेको आरोप लागेको छ। अर्थ क्षेत्रका विज्ञ एवं जानकारहरूले उनलाई मन्त्रालय चलाउन सकेनन्, अर्थतन्त्रलाई सङ्कटमा पारे भनेका छन्। तर अर्थमन्त्री शर्माले भने आफ्नो बचाउ गर्दै देशको हित विपरीत कुनै निर्णय नलिएको र अर्थतन्त्रलाई सङ्कटमा पार्न नदिने प्रतिबद्धता जनाएका छन्। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले सीमित व्यवसायीलाई फाइदा पुग्ने गरी निर्णय गरेर पोलिसी ह्याकिङ गरेको सार्वजनिक भयो। अर्कोतिर उनले नबुझेकै कारण अर्थतन्त्र चलाउन सकेनन् भन्ने आरोप पनि छ। तर शर्माले भने देशको हित विपरीत कुनै निर्णय नलिएको भन्दै आफूलाई बचाउ गरेका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा स्पष्टीकरण दिँदै उनले आफूमाथि ब्ल्याकमेलिङ गर्ने चेष्टा भएको तर्क गरे। मैले राष्ट्रलाई हित हुने, देशलाई हित हुने, देशको अर्थतन्त्रलाई विकास हुने निर्णय बाहेक केही पनि गर्छ आएर भन्न सक्नु पर्यो। यो कारणले यो घाटा भयो, यहाँ राष्ट्रलाई घाटा भयो, यहाँ देशलाई घाटा भयो, आएर भन्नुहुन्न, मलाई भन्न सक्ने हिम्मत गर्नु पर्यो नि। हैन पोलिसी ह्याकिङ भयो भनेर कसैले पोलिसी ह्याकिङ भयो क्या भन्दैमा अर्थमन्त्री स्वयंले गर्यो भनेर समाचारहरू बने। त्यो भन्नुको रहस्य छ, म अर्को दिन खोलौँला। कसैले ब्ल्याकमेलिङ गर्नलाई केही भन्छ भने त्यसको पछि लाग्नु पर्दैन। जानकारहरूले अर्थ मन्त्रालय चलाउन अर्थमन्त्री फेल भएको आरोप लगाइरहेका छन्। सबै सचिवहरूलाई उत्प्रेरित गर्नु पर्थ्यो, त्यो गर्न सक्नु भएन उहाँले भन्ने मलाई लाग्छ। त्यस कारणले यसमा मूल भूमिका चाहिँ अर्थमन्त्रीजीको, अर्थ मन्त्रालयको नै जान्छ। अर्थमन्त्री शर्मा भने कसैको आरोप मान्न तयार छैनन्, भ्रम फिजाउने काम मात्र भइरहेको उनको तर्क छ। कोभिडको बीचबाट अर्थतन्त्र माथि उठ्दै गएको र नीतिगत पहल कदमीका कारण यो करेक्सनको बाटोमा गइसकेको उनको दाबी छ। उनले भनेका छन् अहिले लगानी भएको छ, केही समयपछि प्रतिफल आउनेछ। बिजुली बाल्ने एउटा कुरा होला, समग्र अर्थतन्त्रलाई म्यानेज गर्ने कुरा यो म गएर भा होइन के। यहाँ एउटा के त्यो गा हुनाले भयो भनेर भरम हाल्न खोजे, म गएर भएको होइन। तपाईँ गए भए नि हुन्थ्यो होला केही समस्या, अर्को कोही गए भए नि हुन्थ्यो होला समस्या। कोभिडको यत्रो महामारीका बीचबाट अर्थतन्त्र भर्खरै उठ्दैछ। कोभिडले थला परेको अर्थतन्त्रलाई उठाएर अगाडि बढाउने कुरा आफैमा चुनौतीपूर्ण कुरा होइन। त्यति बेलाको अवस्था र अहिलेको अवस्था एउटै हो। त्यसले गर्दाखेरि यहाँ धेरै होहल्ला भएको छ नि, होहल्ला होइन। त्यो लगानी फाइदा दिने होला नि त, प्रतिफल आउने होला नि त। यसै गरी अर्थतन्त्रलाई सङ्कटमा पर्न नदिने उनको दाबी छ। अर्थतन्त्र कोही पनि सङ्कटमा पर्न दिन्न है। त्यसका लागि आवश्यक सबै तयारीहरू गर्नुपर्ने कुराहरू सबै विज्ञ विशेषज्ञहरूसँग, राष्ट्र बैङ्क सबैसँग मेरो छलफल भइराखेको छ। त्यसलाई व्यवस्थापन गर्ने कुराहरू अगाडि बढाइएको छ। त्यो हुँदै केही पनि हुँदैन, सङ्कटमा छैन। उनले आर्थिक समृद्धिको अभियान अगाडि बढाउने आफ्नो योजना पनि सुनाएका छन्। आर्थिक समृद्धि र श्रमको अभियानलाई हामी एकीकृत रूपमा अगाडि बढाउँछौँ। अहिले निहित स्वार्थ राख्नेहरूले आफूलाई आलोचना गरेको र केही चिन्तित व्यक्तिहरूले अर्थतन्त्र अगाडि बढोस् भन्ने चिन्ता राखेको उनको भनाइ छ। तथ्याङ्कले अर्थतन्त्रको नकारात्मक अवस्था चित्रण गरिरहँदा अर्थमन्त्री जस्तो व्यक्तिले हचुवा जस्तो लाग्ने तर्क गर्नु भने समय सान्दर्भिक हुँदैन। प्राइम टाइम्स एसडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। 2072 सालको भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापनाको जिम्मा पाएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण खारेज भएको छ। निर्धारित समय र अतिरिक्त थप गरेको समय अवधि सकिएसँगै प्राधिकरण खारेज भएको हो। यो अवधिमा प्राधिकरणले पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी पुरै काम गर्न भने सकेन। बाँकी रहेका अधुरा काम सरकार निकाय र मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। प्राधिकरणले यस अवधिमा आवास पुनर्निर्माणतर्फ करिब 1.5 लाखको काम सम्पन्न गर्न बाँकी रहेको जनाएको छ। पुनर्निर्माण लाभग्राहीका लागि अनुदान सम्झौतामा 8,29,667 ले सम्झौता गरेकोमा तेस्रो किस्ता लिनेको सङ्ख्या 7,03,307 मात्रै रहेको छ। विद्यालय भवनतर्फ 7,553 भवनको पुनर्निर्माणको लक्ष्य राखेको थियो। प्राधिकरणका अनुसार 6,647 भवन मात्रै पुनर्निर्माण सम्पन्न भएको छ। अझै 936 विद्यालय भवन पुनर्निर्माण हुन बाँकी रहेको छ। 1,197 स्वास्थ्य संस्थाका भवन पुनर्निर्माण गर्नुपर्नेमा
751वटाको मात्रै सम्पन्न भएको छ। अझै 354 भवनको पुनर्निर्माण जारी रहेको छ। 415वटा सरकारी भवनको पुनर्निर्माण गर्नुपर्नेमा 388 सम्पन्न भएका छन्। 920वटा सांस्कृतिक भवनको पुनर्निर्माण गर्नुपर्नेमा अझै 288वटाको पुनर्निर्माण गर्न बाँकी रहेको छ। सुरक्षा निकायतर्फ 216वटा पुनर्निर्माण प्राधिकरण मार्फत गर्ने लक्ष्य लिएकोमा सबै पूरा भएको प्राधिकरणले जनाएको छ। 2072 वैशाख 12 को भूकम्पपछि सोही वर्ष पुस 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना भएको थियो। यो साता सुनको मूल्य तोलामा 900 रुपैयाँले घटेको छ। गत शुक्रबार 94,000 रुपैयाँ प्रति तोलामा किनबेच भएको सुन यो साताको शुक्रबार 93,100 रुपैयाँमा कारोबार भयो। साताभर सुनको मूल्यमा उतार चढाव देखिरह्यो। आइतबार मूल्य घटेर 93,600मा ओर्लिएको सुन सोमबार 93,800 रुपैयाँमा पुगेको थियो। मङ्गलबार पुनः मूल्य घटेर 93,000 रुपैयाँमा झरेको सुन बुधबार 92,600मा ओर्लिएको थियो। बिहिबार फेरि मूल्य बढेर 93,300 रुपैयाँमा सुनको कारोबार भएको थियो। शुक्रबार 93,100 रुपैयाँ प्रति तोलामा सुनको किनबेच भयो। साताभरमा चाँदीको मूल्य भने तोलामा 10 रुपैयाँले बढेको छ। शुक्रबार चाँदी प्रति तोला 1,260 रुपैयाँमा कारोबार भयो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेपछि यो साता नेपाली सुन बजार पनि प्रभावित बन्दा आन्तरिक बजारमा सुनको मूल्य घटेको हो। अब भने अन्तर्राष्ट्रिय बजारमा फेरि मूल्य बढ्ने देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1,808 हाराहारीमा कारोबार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। ग्रीकको एक टापुमा रहेको पारोसमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 16 जनाको मृत्यु भएको छ। एसियन सागरमा भएको दुर्घटनामा 12 पुरुष 3 महिला र 1 शिशुको शव फेला परेको हो। टर्कीबाट इटलीतर्फ गइरहेको जहाजमा 80 जना सवार रहेको बताइएको छ। एसियन सागर ग्रीस, अफ्रिका, मध्यपूर्व र अन्यत्रका शरणार्थी र आप्रवासीहरूका लागि युरोपेली संघमा जाने मुख्य मार्ग मध्येको यो एक मार्ग हो। तर सन् 2015 देखि शरणार्थीहरूले सो मार्ग प्रयोग गर्न छाडेका थिए। गत शुक्रबार भएको दुर्घटनामा पनि 11 जना आप्रवासीको मृत्यु भएको थियो। बिहिबार शरणार्थी बोकेको डुङ्गा दक्षिणी निर्जन टापुमा पुगेको थियो। सो डुङ्गाबाट 90 जनाको उद्धार गरिएको थियो। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लबले सहज जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा हिमालयनले च्यासल युथ क्लबलाई 3-1 गोल अन्तरले हराएको हो। हिमालयनको जितमा मुटम्बा पिस्टनले 2 गोल गरे। सुरेश कुमालको नाममा 1 गोल रह्यो। च्यासलका रुमेश बर्तौलाले 1 गोल फर्काए। खेलको 25औं मिनेटमा मुटम्बाले गोल गर्दै हिमालयनलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 56औं मिनेटमा मुटम्बाले व्यक्तिगत दोस्रो गोल गर्दै हिमालयनलाई 2-0 को अग्रता दिलाएका थिए। 75औं मिनेटमा रुमेशले गोल गर्दै च्यासललाई 2-1 को स्थितिमा ल्याए। तर खेलको 80औं मिनेटमा सुरेशले गोल गर्दै हिमालयनलाई 3-1 को जित दिलाएका हुन्। यस जितसँगै हिमालयनले 6 खेलमा 8 अङ्क जोडेको छ। च्यासलले 6 खेलमा 4 अङ्क जोडेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोलिदेखि नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन महाधिवेशनमा परिणत। नीति, नेतृत्व र संगठनमा आमूल परिवर्तन गर्ने प्रचण्डको उद्घोष। पदाधिकारी चयनमा सकस। कांग्रेस सभापति देउवाद्वारा आफू सबैको साझा सभापति बन्ने घोषणा। पार्टीलाई चुनावमा बहुमत ल्याउन एकजुट हुनुपर्नेमा जोड। वरिष्ठ नेतामा पौडेल, शेखर 20औं नम्बरमा। इसाई धर्मका संस्थापक प्रभु येशू ख्रीष्टको जन्मोत्सव विश्वभर भव्य रूपमा मनाइँदै नेपालमा पनि राष्ट्रिय पर्वका रूपमा विकसित सभ्य र सुसंस्कृत समाज बनाउन राष्ट्रपतिको आग्रह।
प्रदेश 2 लगायत देशभर कोरोना संक्रमण दरमा पुनः वृद्धि, एक सातामै संक्रमितको संख्या दोब्बर। थप सतर्कता अपनाउन सरकारको आग्रह, ओमिक्रोनको सन्तास कायम। नीतिगत रूपमै फाइदा लिने गरी पोलिसी ह्याक नगरेको अर्थमन्त्री शर्माको स्पष्टीकरण। देशको हित विपरीत कुनै निर्णय नलिने भनाई, अर्थतन्त्रलाई सङ्कटमा पर्न नदिने प्रतिबद्धता। ग्रिकको एक टापुमा रहेको पारोसमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 16 जनाको मृत्यु। दुर्घटनामा 12 पुरुष, 3 महिला र 1 शिशुको शव फेला। र शहीद स्मारक डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लबको सहज जित, च्यासल युथ क्लबलाई 3-1 गोल अन्तरले पराजित। समाचार अहिलेलाई सकियो। त्यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।